ल होइन गाइजहरू उहाँ हुन्छ मिस्टर राजु सरकार होइन त्यसपछि हाम्रो टोलीहरू आधीभन्दा बढी अगाडि गइसक्यो जस्तो छ होइन त्यो डाँडा त्यो एकदम स्पष्ट देखिया ओ डाँडा यो हाम्रो भाइले यो डाँडाको सो गरिरहेछ होइन यो हाम्रो हेर्नुहोस् उही लाग्न भनेको यही हो भन्ने हाम्रो अनुमान छ फोटो अहिले पछि हान्नुमा नि गाइज के छ गुराँस फुल्याए दामी देखिन्थ्यो कस्तो देखिया यस्तो हान्न अलि माथि गर होइन गाइज हामीले फोटो पनि हानिसकेका छौँ होइन एउटा चट्टा लगाएर त्यसको चट्टा हेर्नुहोस् गुराँसहरू फुल्छ अनि हाम्रो गुराँस चाहिँ फुल्यो भने गीत सुन्नुभयो होला नि गाइजहरू होइन गुराँस चाहिँ फुल्यो बनैमा मेरो मन झुल्यो तिम्रो मनैमा भन्ने गीत सुन्नुभयो होला त्यही भएर यो वरिपरि गुराँस यो गुराँस फुलेको टाइममा आउनुपर्छ यहाँ काफल भन्ने रहेनछ होइन यो काफलको रुख हेर्न सक्नुहुन्छ गाइजहरू होइन चट्टा लगाएर होइन यहाँ के को रुख छ भने हल्का फल्का थाहा भयो हल्का फल्का थाहा छैन होइन गाइज त्यसपछि यहीँ अहिले उकालोको गन्तव्यमा छौँ तलतिर गाइजहरू कराइरहेछन् होइन मान्छेहरू ऊ यहाँ देख्न सक्नुहुन्छ गाइजहरू ढुङ्गा काटिरहेछन् होइन गाइजहरूले होइन यो हामी यहाँदेखि हेर्न सक्नुहुन्छ भ्युज दामी छ तलतिरको भ्यू पनि अहिले हल्का बिहान या साँझ भइदियो तलतिर राम्रो देखाउँथ्यो होला अहिले मेरो मोबाइलको क्यामेरा यस्तो छ होइन त्यस्तो डिएक्सएल परेन के अरे होइन मोबाइलदेखि हो त्यो फोटो खिचाएको हेर्नुहोस् गाइज यो कुइलानु भने यो यहाँबाट मान्छे हामी फाल्यो भने माथि हावामै उड्छ भन्ने सिद्धान्त छ है के कस्तो पुरानो पाखा मान्छे माथिबाट ऊ त्यहाँ त्यसको सिधै तल जानुपर्छ माथितिर हेर्ने भने शिरको टोपी पनि पछाडि झर्छ भन्ने भनाइ छ होइन बुढापाकाहरूको पहिलेका पुर्खाहरूको भनाइ छ होइन त्यहाँभित्र त्यो हेर्दाखेरि चिटिक्क परेको छ कस्तो छ त्यो ठाउँमा अहिलेसम्म कोही नपुगेको भनाइ छ होइन त्यो माथि टापुमा अहिले सगरमाथा भन्दा नि के भन्छ अरे राम्रो छ राम्रो भन्दा नि त्यहाँ चढ्न सक्दैन अरे मान्छे सगरमाथा चढ्न सक्ला तर यहाँ चढ्न सक्दैन भन्ने मान्यता छ होइन हाम्रो बुढापाकाहरूको उकालो हिँड्दा थाक्यो हेर्नुहोस् गुराँस यस्तोरी फुलिरहेछ कि पहिला कति उनी थियो भनेर हजुर पनि अवलोकन गर्न सक्नुहुन्छ होइन फुलेको टाइममा कस्तो रमाइलो थियो होला होइन यहाँको माहौल पुरै होइन त्यसपछि यस्तो हाम्रो यो ठाउँको बारेमा मैले मात्र कति भन्नु होइन हाम्रो राजु सरकारलाई केही दुईवटा कुरा भनिदिनु अरू के भन्नु थियो यस्तै छ नि त बसन्त ऋतु चलिरहेको छ होइन हरियाली छाया छ गाई गोरुहरू छन् होइन चलिरहेछन् मजाले च्याक्राहरू छन् अनि यस्तो ढुङ्गा खानीमा ढुङ्गासँग काट्दैछन् अनि हाम्रो प्रसिद्ध ठाउँ यो नै हो नि त यसलाई हाम्रो टुरिस्ट एरिया बनाउने भन्ने पनि अब भनिरहेको थियो के अरे होइन हाम्रो माथिको माननीयज्यूहरूले होइन अब के गर्नु भएको छ अब त्यो थाहा भएन गाइज हेर्नु हजुरहरूलाई पनि घुमौँ रमाउँ जस्तो ठाउँ छ कि छैन होइन यदि छ भने कमेन्ट लाइक एन्ड सब्सक्राइब होइन युट्युबमा होइन हुन्छ नि चट्टो लगाएर अनि लास्टमा बेल आइकन टिङ्लिङमा घन्टी बजाउन नबिर्सनु होइन कहिले काहीँ हुन्छ नि चट्टो लगाएर होइन हामी हिँड्दैछौँ हेर्नुहोस् गाइजहरू हरियाली छ यताको पानी पनि चिसो चिसो छ हेर्नुहोस् यहाँ पानीको धारा छ अरे यहाँ हाम्रो भन्नमा आयो होइन पानी खानुपर्छ पानी त्यो यहाँको पानी झन् प्रख्यात होइन जति खाऊँ त्यति खाउँ जस्तो अब यहाँको सरकारले हाम्रो पानीको व्यवस्था गर्न सकेको रहेनछ होइन गाइज
तर पानी चाहिँ खामखाम जस्तो छ हैन एकदम। ल मैले पानी खाएँ होइन गाइस। त्यहीँ पछि बिस्तारै पानी नै यति मिठो कि होइन गाइस, खाउँ लाग्दो होइन। के हेर्ने भनेर साध्य नै छैन हो होइन। अनि गुड भन्दा नि म भन्दा नि गुलियो पानी। हाम्रो पछाडि दुईवटा युवकहरू आइरहनु भएको छ होइन। उहाँको सल्लाह पनि लगेर हामी जाऊँ भने अगाडि बढ्दैछौँ होइन। हाम्रो नवीन राज र हाम्रो गगन राज गग्गु आउँदै हुनुहुन्छ होइन। त्यस्तो अब केटाहरूको बानी होइन। हेर्नुहोस् गाई त्यहाँ कत्रो ढुङ्गा समातेर काट्दैछन् आप्पो नि हेर्नु। अहिले हामी आफ्नै गन्तव्य हुन्छौँ, त्यहाँ पुग्न सकेनौँ होइन गाई। कहिले काहीँ यसो आएपछि फेरि त्यो ठाउँमा पनि पुगौँला होइन। के छ र अहिले हामी अहिले ढुङ्गा काट्ने ठाउँ अब ढुङ्गासँग देखाइदिउँला नि त होइन। ल गाइस हेर्नु हेर्दै जानु होइन। अब हाम्रो हेलो गाइस पनि आयो चट्ट लाएर होइन। हरियाली वन जङ्गलमा घाम लागेर यहाँ पसिना निस्किसक्यो होइन गाइस। हेर्नु कट्याङ कुटुङ ढुङ्गा कुटिरहेको छ। उहाँहरूको इन्कम यही ढुङ्गामा छ अरे भन्नमा आएर छ। उहाँले सायद अहिले सोधपुछ गर्नुपर्छ उहाँले मन्थली कतिसम्म कमाउनु हुँदो रहेछ होइन। मासिक कमाउनु हुन्छ 40 बराबर। मासिक 40 भनेपछि हाम्रो त दुःख पनि छ हेर्नुहोस् गाइस होइन। चट्ट लाएर हामी बाटोमा हिँडिरहेको देखेर आउनु त ब्रो। हामी नेचर इज ब्युटी भन्छ नि। हामीले ब्युटिफुल नेचरलाई कैद गर्दै होइन अनि मात्र हो। बसन्त ऋतुमा अब हुन्छ नि हरियाली होइन। यो कुन ऋतु हो है? बसन्त ऋतु। बसन्त होइन। चर्को घामसँगै होइन हरियाली वन जङ्गलसँगै चट्ट चिसो पानी कालो काफल होइन खाने भनेर लेख्नु होइन। अनि यहाँ पहिला ऐसेलु हुन्थ्यो अहिले आजभोलि ऐसेलु हुँदैन कि के होइन। यो वन ऐसेलु हेर्न यो वन ऐसेलु अरे होइन क्या। यसको झार वन ऐसेलु अरे यहाँनिर छ यो। मेरो टट्टी आयो गाइस। टट्टी गर्ने ठाउँ कता छ बताइदिनु। टोलीहरू पनि होइन चट्ट हावा बोलिरहेछन् होइन। त्यस्तो हावा बोल्नु भएन होइन गाइस। जे छ अलि राम्रो कुराहरू कमेन्ट हुन्छ नि। नेगेटिभ कमेन्ट नभए पोजिटिभ कमेन्ट जस्तो दिँदा नि हुन्छ क्या। हेर्नुहोस् यो ऐसेलुको झाङ अरे। यो पुरै यो ऐसेलुको झाङ हेर्नुहोस् गाइस। वन ऐसेलु है वन ऐसेलु रे हेर्नुहोस्। यो मजी देखा न ठुलो उता हेर्न उ त्यो गाइस त त्यहाँ हाम्रो क्यामेरामा कैद भइसकेको छ गाइस। किन चिन्ता गर्ने। गाइस भन्न नजानेर गाई भनिरहेको छ हेर्नुहोस् गाइस। लट्ठी समातेको होइन। हाम्रो यो के भन्छ अरे कहाँ खोया छ मैले बाटो। यो मुजी पनि के बोलिरहेको अरे। गाई हेर्नुहोस् गाइस गुराँसको रुख यो चट्ट कति ठुलो अझै पनि गुराँस फुलेकै छ भनौँ वन जङ्गलमा। हिँड्दा हामी समथिङ 10 मिनटको बाटो हिँडिसकेको रहेछौँ होइन। त्यहाँदेखि
अझै राम्रोसँग हेर्नुहोस् गाइस गुराँसको रुख होइन। अब गाईहरूलाई खाने सानी देखाइदिनुहोस्। गाईहरू होइन खानी सानी अहिले आउँछ त हामी गन्तव्यसम्म पुगेका छैनौँ भनौँ न। गाईहरूलाई यो टोलीहरू ढिला भयो भन्दैमा होइन छिटो छिटो हिँड्नु भनिराखेन होइन। हेर्नुहोस् गाइस कस्तो गुराँस फुल्यो टोटल आएर होइन गुराँस अझै पनि झकमकै रहेछ नि। हेर्नुहोस् गाइस यो लेक साइडतिर अलि माथितिर त्यस्तो हेर्नुहोस् गाइस अगाडिको खानी तल रहेको छ यो खानी छ होइन गाइस। यो गाइस ढुङ्गा बनाउँछन् होइन घर छाप्ने ढुङ्गा हुन्छ नि माथि तल के भन्छ आँगनमा बिछाउने पनि हुन्छ ढुङ्गा जस्तै तलतिर मार्बल टाइपको हो होइन। हेर्नु अझै झकमक्क छन् गुराँसहरू फुलेर होइन। गाइजहरू बोल्दा हाम्रो धुपी सल्लो पनि अब आउँदैछ। कहाँ यहाँ धुपी सल्लो पनि छ अरे हेर्नु यहाँदेखि हेर्नुहोस् गाइजहरू यो हेर्न सक्नुहुन्छ। अब माथितिर अझै माथितिर जान टाइम लाग्छ होइन। यहाँदेखि चाहिँ यो हाम्रो कुही लाग्न भन्ने होइन। अब